सबैलाई जय मसी। आशिदाई परिवारबाट पनि सबैलाई जय मसी। हाम्रा तिनी महान विश्वासयोग्य सामर्थिनी जीवित परमेश्वर पिता, तपाईँ आकाश पृथ्वीका मालिक, सारा सृष्टिका कर्ता परमेश्वर, तपाईँका तिनी सामर्थ्य नाउँ विश्वासयोग्य नामको अघि आउन फेरि पनि यो अनुग्रह तपाईँले दया कृपा गर्नुभयो। प्यार भए हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। आजको दिन फेरि पनि यो सुन्दर अवकाश तपाईँले दिनुभयो। कसरी हाम्रा बहिनीहरूसँग आज सबैसँग भेटघाट गर्ने, इजरायलमा भएका बहिनीहरूसँग जग्गा जग्गा भएका भाइ बहिनीहरूसँग भेटघाट गर्ने अवसर मौका दिनुभयो, धन्यवाद चाहन्छौँ। र विशेष गरेर हो आज हामीलाई यी दिनहरूमा यसरी नै तपाईँको सेवा गर्ने हामीलाई सौभाग्य दिनुभएको छ। यसकारण हामी तपाईँलाई धन्यवाद छ तुच्छाएको छु। आज्ञा सबै प्रकारका दुर्बलतालाई कमजोरतालाई क्षमा गर्नुहोस्। एकबार तपाईँको बहुमूल्य रगतले मेरो हृदय प्राण आत्मा विवेकलाई शुद्ध पार पवित्र गरिदिनुहोस्। र तपाईँको चरणमा आइकन म तपाईँलाई धन्यवाद चाहन्छु। दिनुभएको सुन्दर समयको लागि तपाईँको प्रतिज्ञालाई दाबी गरिसकेको छु। प्रतिज्ञा अनुसार कसरी बोल्नु पर्यो तपाईँले आत्माद्वारा सिकाउने काम गर्नुहोस्। सबैको सहायता चाहँदै धन्यवाद बिन्तीलाई उद्धारकर्ता प्रेमी येशू ख्रीष्टको नाममा पिता स्वर्गम सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल त हामी परमेश्वरको वचनतर्फ जान्छौँ। परमेश्वरको वचनले आज हामीलाई के भन्दैछ है? यो अन्तिम दिनमा हामीलाई चाहिएको सबै कुरा परमेश्वरले अघिबाटै बताइसक्नु भएको कुरा हो। यसै कारण आज सर्वप्रथम हामी यस्ता दिनहरूमा छौँ, चारैतिर यो महामारी हर प्रकारका यस्ता परिस्थितिहरूले घेरिएको अवस्थामा आज प्रभुले हामीलाई आफ्नो वचनद्वारा सबै सर्त गराउनुहुन्छ, वचनद्वारा नै हामीलाई तयार गर्नुहुन्छ। यसकारण आज हामी वचनलाई हामी याद गरौँ, परमेश्वरले के भनिरहनु भएको रहेछ भन्ने कुरालाई हामी थाहा गर्नेछौँ। इजिकेलको किताबमा इजिकेल 7 अध्यायमा इजिकेल 7 अध्यायको हामीले पढ्नु पर्दा चाहिँ यो एक दुईवटा कुराहरू, किनकि यो दिनहरू छन् हाम्रो अघि। यसकारण यस्ता दिनहरूलाई हेरेर हामी प्रार्थनामा तयार हुनुपर्ने रहेछ। यसकारण है आज हामीलाई प्रभुले सहायता गरेका हुन् है। यहाँ इजिकेलको किताब हामीले 1 देखि लिएर हामीले 9 सम्म पढ्दा हुँदै यहाँ यस्तो कुरो रहेछ है, यस्तो कुरोहरू लेखिएको रहेछ। यो कुरा चाहिँ हामीलाई आज यी दिनमा हामीले थाहा गरिरहेका छौँ है। अनि यो कुरालाई चाहिँ पढिदिनु भयो नि। अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो? अनि तिमी हे मानिसको छोरा, प्रभु यहोवा इजरायलको देशलाई यसो भन्नुहुन्छ, अन्तको देशका चारै कुनामाथि त्यो अन्त आएको छ। अब तँमाथि त्यो अन्त आएको छ, अनि म तँमाथि आफ्नो रिस छोड्नेछु र तेरा चालहरू अनुसार म तेरो न्याय गर्नेछु। अनि तेरा सबै घृणित कामहरूका निम्ति म तँलाई बदला दिनेछु। मेरो आँखाले तँलाई छोड्ने छैन, न म टिटाउने छु, तर तेरा चालहरूको बदला म तँलाई दिनेछु र तेरो बीचमा तेरा घृणित वस्तुहरू हुनेछन्। तब तैँले परमप्रभु म नै हुँ भनी जान्नेछस्। परमप्रभु यहोवा यसो भन्नुहुन्छ, विपत्ति एउटै विपत्ति, हेर त्यो आएको छ, अन्त आएको छ, त्यो अन्त आएको छ। तेरा निम्ति त्यो बिउजन छ, हेर त्यो आएको छ। हे देशको बासिन्दा, त कहाँ त्यो विनाश आएको छ, त्यो समय आएको छ, त्यो सङ्कटको दिन नजिकै छ। अनि पहाडहरूबाट आनन्दको चित्कार होइन, अब चाँडै म तँमाथि मेरो क्रोध खन्याउने छु र तँमाथि मेरो रिस पूरा गर्नेछु। अनि तेरा चालहरू अनुसार म तेरो न्याय गर्नेछु र तेरा सबै घृणित कामहरूका निम्ति म तँलाई बदला दिनेछु। अनि मेरो आँखाले तँलाई छोड्ने छैन, न म टिठाउने नै छु, तर तेरा चालहरू र तेरा बीचमा भएका तेरा घृणित कामहरू अनुसार म तँलाई बदला दिनेछु। तर त्यो हिर्काउने चाहिँ म परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। है हामीले इजिकेलको किताब 7 अध्यायको हामीले 1 देखि लिएर 9 पदसम्म पढ्यौँ। यो पदले चाहिँ, यो अध्यायले चाहिँ, यो च्याप्टरले चाहिँ हामीलाई के बताउँदैछ भने अहिले भइरहेको कुराहरू, अहिले भइरहेको घटनाहरू हाम्रो अघि छ। हामीले यसै कारण आज यस्ता दिनहरू हामीले सामना गरेका छौँ, डरलाग्दा दिनहरू छन् हाम्रो अघि, कि आज हामीले कसरी यस्ता दिनहरूलाई सामना गर्नु। हुन त अब चारैतिर यो महामारी
आज भन्छ कोरोना भाइरस भन्दा भन्दै चारैतिर सारा देशभरि नै यो कुराहरू फैलिएर गएको छ। आज यो कुराहरूले गर्दाखेरि आज सारा संसार नै लकडाउन भएर अझै धेरै प्रकारका परिस्थितिहरू, धेरै प्रकारका अवस्थाहरू छन्। यसकारण आज हामी कहाँ जाने त? यो दिनहरूमा हामी कहाँ जाने, कहाँ लुक्ने है? यसकारण आज हामीलाई परमेश्वरको वचनले भन्छ, आज हामीलाई परमेश्वर चाहिँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सबै प्रकारका सुरक्षा हुनुहुन्छ। यसै कारण हामीले भजन सङ्ग्रह 91 का हरेक पदहरूलाई हामीले हेरिरहेका छौँ। विशेष गरेर त्यहाँ हामीले आज कसरी यो 2 पदलाई 4 पदलाई हेर्दाखेरि त्यहाँ हामी पाउँछौँ। त्यहाँ पढिदिनुहोस् त 4 पद। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरू मुनि तिमी शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ है। आज उहाँको पखेटाले चाहिँ हामीलाई ढाक्नुहुन्छ, उहाँको सत्यताले चाहिँ हामीलाई ढाल बनेर उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। यसै कारण आज परमेश्वरकै चरणमा यो लकडाउन भनिरहेको छ है। यस्ता दिनहरूले चाहिँ हामीलाई परमेश्वरको नजिकमा जाने, परमेश्वरको छेउमा जाने हामीलाई यो समय दिनुभएको छ। यसकारण विशेष गरेर आज हामीले तपाईँहरूको पनि उपवास सहित प्रार्थनाको लगाउरहेछ है। प्रार्थनाको विषयहरू आज हाम्रो अघि धेरै छन्। त्यो विषय गर्नको लागि विशेष हामीले जाउँ परमेश्वरको अनुग्रहको सिंहासनमा नि है। यो सिंहासनमा जाँदाखेरि चाहिँ आज हामीलाई सबै हाम्रा कुराहरूलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ है। हिब्रू 4 को हामीले यो पढ्दा हुँदै हिब्रू 4 अध्यायको हामीले कति पढ्नुपर्छ भन्दा 14, 15, 16 पदलाई पढेर जान्छौँ। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू ख्रिस्टको हुनाले हामी आफ्नो अंगीकारलाई बलियो गरी पक्रिराखौं। किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरूले उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ है। यो वचनलाई हामीले पढेर गयौँ। यहाँ भन्दछ हिब्रूको किताब है, हामीले 4 अध्यायको 14, 15, 16 पढेर गयौँ। यहाँ लेखेको छ पहिले 14 पदमा लेखेको छ है। म त प्राय हिन्दी पढ्छु, हिन्दीबाटै म यो गर्दैछु। इसलिए जब हमारा ऐसा बड़ा महायाजक है जो स्वर्ग से होकर गया है अर्थात परमेश्वर का पुत्र यीशु, तो आओ हम अपने अंगीकार को दृढ़ता से थामे रहे, क्योंकि हमारा ऐसा महायाजक नहीं जो हमारी निर्बलताओं में हमारे साथ दुखी न हो सके, वरन वह सब बातों में हमारे समान परखा तो गया तो भी निष्पाप निकला। इसलिए आओ हम अनुग्रह के सिंहासन के निकट हिवाई बांधकर चले कि हम पर दया हो और वह अनुग्रह पाए जो आवश्यकता के समय हमारी सहायता करे। है, यहाँ परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनले यहाँ भनिरहेको छ है कि आज साँच्चै नै हाम्रा प्रभु यीशु मसीह चाहिँ यति ठुलो महायाजक हुनुहुन्छ है। उहाँ चाहिँ कसरी है, उहाँले स्वर्गमा भएर जानुभयो, स्वर्गको सिंहासनमा परमेश्वर पिताको दाहिनेतर्फ बस्नु भएको छ। र उहाँ जब पृथ्वी तलमा हुनुहुन्थ्यो उहाँ धेरै परीक्षामा जानुभयो, धेरै प्रकारले जाँचिनु भयो है। धेरै प्रकारले जाँचिँदा उहाँ निष्पाप निस्किनु भयो, उहाँमा कुनै प्रकारको पाप थिएन। आज यही प्रभु यीशु ख्रीष्ट चाहिँ अनुग्रहको सिंहासनमा हुनुहुन्छ है। यसै कारण परमेश्वरको वचनले भन्छ आउँ आज हामी परमेश्वरको निकट जाउँ, तर आज हिवाई बाँधेर जाउँ भन्छ है। त के आज हामीलाई यो दिनमा आफूलाई चेक गर्ने, आफूलाई आज कस्तो छौँ त? के परमेश्वरको अनुग्रहको सिंहासनमा जानेको लागि हामीलाई त्यो हिवाई छ, त्यो साहस छ कि हामीलाई कुनै कुरोले दोष दिइरहेको छ, कुनै कुरोले हामीलाई हाम्रो गल्तीहरू भइरहेको छ है। यसै कारण आज हामी चाहिँ परमेश्वरको अगाडि जानका लागि चाहिँ सर्वप्रथम है हामीले परमेश्वरको अगाडि आफ्ना सबै कुरालाई चाहिँ मानिलिनु पर्ने कुरोहरू रहेछ। यसै कारण यूहन्ना 3 अध्यायको 21-22 मा भन्छ, 20, 21, 22 मा भन्छ, यो पदहरूलाई पढ्दाखेरि आज परमेश्वरको सामने जानको लागि चाहिँ हामीलाई हिवाई चाहिने रहेछ है, हिवाई साहस चाहिने रहेछ भनिएको छ। पढिदिनुहोस्। किनकि हाम्रो हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। प्रियहरू, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वर तर्फ हामीलाई साहस हुन्छ
अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती गर्दछौँ। त परमेश्वरको वचनले भन्यो है, यदि हामी परमेश्वरको अघि जानका लागि चाहिँ, परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो मनलाई जान्नुहुने, हाम्रो मनभन्दा अझै ठुलो परमेश्वर हुनुहुन्छ है। यसै कारण के आज हाम्रो मनले परमेश्वरको अगाडि जाँदाखेरि त्यो हिवाई दिइरहेको छ, त्यो साहस दिइरहेको छ। भन्छ यहाँ परमेश्वरको अगाडि जानको लागि चाहिँ हिवाई चाहिन्छ है, साहस चाहिन्छ। त आज त्यो साहस चाहिँ कतै हामीले हराइ गएको छौँ कि है, त्यो साहसलाई परमेश्वरको अगाडि जाने, परमेश्वरको अनुग्रहको सिंहासन अघि जाने त्यो साहसलाई कतै हामीले हराइ गएको छौँ कि। यसकारण आज यो कुरा चाहिँ हामीले एकदमै चेक गर्नुपर्ने रहेछ है। त्यस समयमा है संसारमा धेरै प्रकारका परिस्थितिहरूलाई हामीले है बाइबलका हरेक कुराहरूबाट हामीलाई थाहा गर्छौँ है। बाइबलका कुराहरूले हामीलाई वास्तविकता के हो, सत्य के हो, यो कुरालाई बुझाइ नै रहनु भएको छ। यसकारण आज हामी चाहिँ कसरी चाहिँ परमेश्वरको अगाडि जानु त भन्दाखेरि हामीले नेहमियाको किताबमा जब हेर्छौँ है, नेहमियाले जब इजरायलको अवस्थालाई सुने है, इजरायलको परिस्थितिलाई जब थाहा गरे, त्यहाँका लोकहरूको दरिद्रतालाई, त्यहाँको लोकहरूको अवस्थालाई जब सुने है, यरुशलेमको फाटकहरू जलाइएको, यरुशलेम भत्काइएको जब कुराहरू सुने, उनी कति रोए भन्छ, कति रोए है। यसै कारण यो पदहरूलाई हामी पढ्नेछौँ है, 1:4 पढ्नु। नेहमियाको किताब 1:4 अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसे र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ। अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ र भने हे परमेश्वरको सामु प्रार्थना गरेँ र भने हे परम प्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूसँग तपाईँ आफ्नो वाचा र करुणा कायम राख्नुहुन्छ। अलि 7 पदसम्म पढ्दियो। अब आफ्नो दासको प्रार्थना सुन्नलाई तपाईँको कानले ध्यान दियोस् र तपाईँका आँखाहरू खुला रहन्, जो तपाईँका दासहरू अर्थात् इजरायलीहरूको विषयमा म अहिले तपाईँको सामु दिन रात प्रार्थना गर्दछु र इजरायलीहरूका पापहरू मानिलिँदछु जो हामीले तपाईँको विरुद्धमा गरेका छौँ। म र मेरा पिता पुर्खाहरूको घरानाले नै पाप गरेका छौँ। हामीले तपाईँको विरुद्धमा साह्रै भ्रष्ट व्यवहार गरेका छौँ र आफ्ना दास मोसालाई दिनुभएको आज्ञाहरू, विधिहरू र नियमहरू पालन गरेका छैनौँ है। यहाँ हामीले पढ्यौँ आज ती समयमा पनि जब है यरुशलेमको अवस्था बडो दयनीय थियो है, दुःख थियो। त्यति बेला यरुशलेम जलाइएको थियो है, यरुशलेम भत्काइएको थियो। त्यहाँ भएका थोरै रहेका इजरायलीहरू बडो दुःखदायी अवस्थामा थिए है। अनि त्यति बेला के गर्ने है, प्रभुको दास नेहमियाले त्यति बेला एकदम उसले बसेर विलाप गरे, रोए है, विलाप गरे, रोए। अनि जब रोँदाखेरि उनले जुन प्रकारको परमेश्वरप्रति आफ्नो मन फर्काएर उनले जुन प्रकारको प्रार्थना गरे, त्यो प्रार्थनालाई हामीले सुन्यौँ है, पढेर सुन्यौँ। लेखेको रहेछ यहाँ है, तपाईँले मपट्टि कान लगाउनुहोस् अनि आँखा खोलेर हेर्नुहोस्, तपाईँको दास, यो कमजोर दासले पनि तपाईँको सारा इजरायलीहरूका है दिन रात है भनेको छ, तेरे दास इजरायलियों के लिए दिन रात करता रहता हूँ है। तपाईँको दासहरू, तपाईँका छोराछोरी इजरायलहरूको लागि मैले दिनरात तपाईँको अघि प्रार्थना गरिरहेको छु। यसै कारण तपाईँले है यो प्रार्थनालाई सुनिदिनुहोस् भन्छ है। म इजरायलीहरूको पापलाई, मेरो आफ्नै पापलाई, मेरो सारा घरानाको पापलाई पनि म तपाईँको अघि मानिलिन्छु है। आज हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो परमेश्वरको अगाडि यी दिनहरूमा है प्रस्ताव भन्ने कुरो चाहिँ ठुलो रहेछ। प्रस्ताव चाहिँ हामीले गर्नुपर्ने रहेछ, प्रस्ताव हामीले गर्नुपर्ने रहेछ। प्रस्ताव गर्दा हुँदै चाहिँ उहाँले हाम्रोपट्टि मन फर्काउनु हुने रहेछ है। प्रस्ताव चाहिँ हामीले गर्नुपर्ने रहेछ। यसै कारण है आज हाम्रो पनि दशा ठिक छैन। अघि नै हामीले पढ्यौँ है इजिकेलको किताब 7 अध्यायको है, हामीले 1 लिएर 9 पदसम्म पढ्यौँ। त्यहाँ कति डरलाग्दो दिनहरू, अब म तिमीहरूको नजिक अन्त आएको छ, अन्त आएको छ, तिमीहरूको अघि मैले विपत्तिमाथि विपत्ति पठाएको छु। अब यो माथि म दया गर्ने छुइनँ है, यो माथि म दया गर्ने छुइनँ भनेर परमेश्वरले भन्नुभयो है। यसै कारण आज हामीलाई साँच्चै नै आज यी दिनहरूलाई हेर्छौँ, सारा संसार है
हामीले हिब्रूको किताबमा पनि पढ्दाखेरि त्यहाँनिर पाउँछौँ एक दिन अहिले त चारैतिर अलिअलि गर्दै समस्याहरू आइरहेका थिए, सुनामीहरू आइरहेका थिए, कतिवटा परिस्थितिहरू, कतिवटा सतावटहरू आइरहेका थिए, कतिवटा कुरा। तर अहिलेको समयलाई जब हेर्छौँ, यो त सारा संसारभरि नै है यो छाएको छ, यो विपत्ति चाहिँ है सारा संसारलाई नै हल्लाइरहेको अवस्थामा छ। यसै कारण है यो हिब्रूको किताबमा भन्दछ, म सारा संसार पृथ्वीलाई हल्लाउँछु है। आज त्यो पृथ्वी हल्लिरहेको अवस्थामा छ। त के आज हामीले परमेश्वरको अगाडि गएर कि हामीले आफ्नो भुललाई, आफ्नो गल्तीलाई, हाम्रो सबै प्रकारका व्यवहारलाई नमानिदिउँ। अब संसारको मान्छेले त यो कुरालाई चिनेका छैनन्। आज उनीहरू मरिरहेका छन्। तर के हो परमेश्वर, के हो, किन भयो यो कुरा है। धेरै ठुल्ठुला साइन्टिस्टहरूले, ठुल्ठुला विद्वानहरूले धेरै प्रकारका कोसिसहरू गरिरहेका छन् उनीहरूले यो कुरालाई हटाउनको लागि, तर उनीहरूले सकेनन्। साइन्टिस्टहरू पनि, ठुल्ठुला विद्वानहरू पनि, ठुल्ठुला डक्टर्सहरू पनि, ठुल्ठुला मान्छेहरू, ठुल्ठुला प्रेसिडेन्टहरू, ठुल्ठुला नेतावर्गहरू पनि उनीहरू हार खाइसकेको अवस्थामा छ। किनकि यो कुरा कहाँबाट आएको छ? यो त परमेश्वरबाट आएको छ। यसकारण परमेश्वरबाट आएको कुरा जबसम्म उहाँले आफ्नो क्रोधलाई शान्त गर्नुहुन्न है, तबसम्म यो कुरा शान्त हुन सक्दैन। तर उहाँको क्रोधलाई शान्त गर्न चाहिँ आज हाम्रो क्रिस्चियन जीवनको ठुलो भाग छ। आज हामीले चाहिँ उहाँको क्रोधलाई शान्त, किनकि हामी पनि भुल गर्ने। आज ती संसारका मान्छेले मात्रै हुने त अब ठुल्ठुला कन्ट्रीलाई हेऱ्यौँ भने है कति डरलाग्दो छ त्यहाँको वातावरण, त्यहाँको स्थिति है, त्यहाँको सब प्रकारका एन्भाइरोमेन्टहरू कति डरलाग्दो छ, कति प्रकारको घिनलाग्दा कुराहरू छन् है। त्यस्ता कुराहरू लिएर परमेश्वरले भन्छ यस्ता कुरालाई म घृणा गर्छु है। जुन कुरा परमेश्वरको दृष्टिमा घृणा छ त्यो घृणालाई चाहिँ परमेश्वर चाहनुहुन्न। यसै कारण है परमेश्वरले चाहिँ एकदम आफ्नो क्रोध खनाउनु भएको छ है। अब यो क्रोधलाई शान्त गर्न कुनै पनि साइन्टिस्टहरूले, कुनै पनि डक्टर्सहरूले, कुनै पनि वैद्यहरूले, दबाई पानीले, कुनै पनि कुराले यो कुरालाई चाहिँ थाम्न सक्दैन। यसै कारण आज हाम्रो विश्वासीहरू जसलाई चाहिँ परमेश्वरले बचाउनु भयो, आफ्नो रगतले दाम तिरेको छ, जसलाई चाहिँ आफ्नो जीवित मण्डलीभित्र राख्नु भएको छ, आज हाम्रो चाहिँ ठुलो कर्तव्य रहेछ कि परमेश्वरको अगाडि हामी प्रस्ताव गर्नुपर्ने है। हामीले प्रस्ताव गर्नुपर्ने कुरा रहेछ। यसै कारण है योएलको किताबले भन्छ है, योएलको किताब 2 अध्यायको हामीले 12-13 पढ्दाखेरि हामी थाहा पाउँछौँ त्यहाँ चाहिँ है हामीले कस्तो प्रकारको प्रस्ताव गर्नुपर्ने रहेछ है। अब प्रस्ताव गर्ने समय चाहिँ कस्तो रहेछ। यसकारण आज योएलको किताब 2 अध्यायको 12-13 पदले भन्दछ है, त्यहाँ लेखिएको छ, पढिदिनुहोस्। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क, अनि आफ्नो वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्नो परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ। 14 पद, कसले जान्दछ कहीँ उहाँ फर्केर पछुताएर आफ्नो पछिल्तिर एउटा आशिष परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति अन्न बलि र अर्घ बलि छोडिराख्नुहुन्छ कि? हामीले हेऱ्यौँ अब प्रस्ताव चाहिँ कस्तो रहेछ है। प्रस्ताव चाहिँ कस्तो प्रकारले हामीले गर्नुपर्ने रहेछ है। योएलको किताब, योएलको भविष्यवक्ता योएलले यो कुराहरू लेखिरहेको रहेछन्। यी हामीलाई अन्तिम दिन है हाम्रो लागि कति ठुलो चेतावनी, हामीले कति ठुलो प्रस्तावको जीवन चाहिँ हामीले ल्याउनु पर्ने रहेछ है। यहाँ भन्छ परमेश्वरको वचन भन्छ, तर पनि है यहोवा परमेश्वरको वचन यो छ, अझै पनि सुन, उपवासको साथमा रोँदै पिट्दै आफ्नो पुरा मनलाई फर्काएर मेरो पासमा आऊ है। हामीलाई यो समय रहेछ है, परमेश्वरले हामीलाई समय दिइरहनु भएको छ है। हामीलाई एउटा जीवित मण्डलीभित्र है हामी बसेर परमेश्वरसँग कसरी चाहिँ हामीले है परमेश्वरसँग हामीले प्रस्ताव गर्नुपर्ने रहेछ। परमेश्वर चाहिँ यस्तो भन्नुहुन्छ, आऊ है तिमीहरू पुरा रुँदै र पिट्दै उपवास बसेर है तिमीहरू मेरो छेउमा आऊ है, मेरो छेउमा आऊ भनेर भन्नुहुन्छ है। त आज हामी है तपाईँहरूले उपवास लिएर प्रार्थना गर्नुहुँदैछ है। आज हामीले साँच्चै नै साँचो हृदयले मन फटाएर प्रस्ताव गरेर परमेश्वरको अगाडि चाहिँ जान हामीलाई अति नै आवश्यक रहेछ है। यसै कारण यहाँ भन्छ, यदि तिमीले आफ्नो वस्त्र होइन, तिमीले यदि मन फटाएर, मनलाई चाहिँ तोडेर फटाएर है मेरो आफ्नो परमेश्वर यहोवाको अगाडि तिमीहरू फर्किन्छौ भने, किनकि उहाँ चाहिँ अनुग्रहकारी, दयालु, ढिलोसँग क्रोध गर्ने है, अनि उहाँ चाहिँ करुणा निदान हुन्छ, दुःख दिएर पनि पस्ताउनु है। आज हामीलाई दुःख दिएर आफ्नो लोकहरू, आफ्नो निज प्रजाहरू, आफ्ना रगतले दाम तिरेका छोराछोरीहरूको अवस्था देख्दा परमेश्वर पनि दुःखी हुनुहुँदो रहेछ है, दुःखी हुनुहुँदो रहेछ। यसै कारण आज उहाँले हामीप्रति आइपरेका यस्ता कुराहरूबाट उहाँ पनि दुःखी हुनुहुन्छ। यसै कारण आज हामीले है
सबैभन्दा पहिले हामीले उपवास लिएपछि चाहिँ उपवास चाहिँ के हो भन्दाखेरि हामीले सम्पूर्ण हृदय चाहिँ है हृदयलाई चाहिँ परमेश्वरपट्टि फर्काउनु पर्ने रहेछ है। हाम्रो हृदयका कठोरतालाई, हाम्रो हृदयका दुष्टतालाई, हाम्रो हृदयका छलीपनालाई, हाम्रो हृदयका स्वार्थपनालाई, हाम्रो हृदयका घमण्डीपनालाई, हाम्रो हृदयमा भएका यवाक्तोक हाम्रो हृदय चाहिँ यति साह्रो छ। यिर्मया है 17:9 भन्दछ, हाम्रो हृदय चाहिँ असाध्य रोग लागेको है, धेरै कुराहरूले भरिएको हृदय हो। यसै कारण यो हृदयलाई चाहिँ हामीले पूर्ण रूपले फटाएर परमेश्वरपट्टि फर्किनु पर्ने रहेछ है। परमेश्वरपट्टि फर्किँदा चाहिँ कतै है उहाँले प्रस्ताव गरेर है उहाँले हाम्रो प्रस्तावलाई सुनेर उहाँले आफ्नो मन चाहिँ हामीपट्टि फर्काउनुहुन्छ है। उहाँले भन्छ म चाहिँ पस्ताएर है, किनकि उहाँ चाहिँ एकदमै हाम्रो परमेश्वर चाहिँ आज अनुग्रहकारी हुनुहुन्छ। आज उहाँले हामीलाई अनुग्रहमै बचाउनु भएको, अनुग्रहमै जीवन दिनुभएको। यसै कारण आज उहाँले हामीलाई यो अनुग्रह है अनुग्रहमा हामीलाई बचाउनु भएको कारणले गर्दा उहाँ अनुग्रहकारी दयालु है, ढिलो उहाँले रिस गर्नुहुन्छ है, उहाँ करुणा निदान हुनुहुन्छ, उहाँ दुःख दिएर पनि पस्ताउनुहुन्छ भन्छ है। हाम्रो प्रस्ताव लिएर हाम्रो प्रस्ताव देखेर के परमेश्वरले आफ्नो मन फर्काउनुहुन्छ। यसै कारण उहाँले पस्ताएर म तिमीलाई आशिष दिन्छु है। 14 पदमा हामीले पढ्दाखेरि उहाँले के जाने है परमेश्वर पस्ताएर हामीलाई आशिष दिन सक्नुहुन्छ है। यसै कारण हाम्रो आज तपाईँहरू उपवास चाहिँ प्रार्थना गरिरहनु भएको छ। उपवास प्रार्थना चाहिँ सर्वप्रथम हाम्रो हृदयका कुरालाई जाँच गर्नुपर्ने समय रहेछ है। हाम्रो हृदयलाई चाहिँ हेर्नुपर्ने छ। अघि नै हामीले हेरिरहेका थियौँ, पढिरहेका थियौँ है, अनुग्रहको सिंहासनमा नि आऊ है, हिवाई बाँधेर आऊ है, अनि हामीलाई दया उहाँको दया पाउनको लागि र है उहाँको हाम्रो खाँचोमा उहाँको अनुग्रह पाउनको लागि। यसै कारण त्यो अनुग्रहको सिंहासनमा बस्ने चाहिँ हाम्रो स्वयं प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ है। उहाँ चाहिँ निष्पाप निष्कलंक निर्दोष हुनुहुन्छ। यसकारण जो पनि अनुग्रहको सिंहासनमा नि गएर है हामीले हाम्रो हृदय फटाएर हाम्रो भुललाई, हाम्रो गल्तीलाई, हाम्रो पापहरूलाई मानिलिएर जब परमेश्वरको अगाडि गएर हामीले प्रस्ताव गर्छौँ भने चाहिँ उहाँ हाम्रो प्रभु यीशु ख्रीष्ट दयालु हुनुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। यो प्रार्थनाले मात्र है मलाई लाग्छ या प्राय सबैलाई प्रभुको दासहरूलाई पनि यस्तै कुरा लाग्छ, हामी प्रभु पाएकाहरूलाई यस्तै लाग्छ कि यही हाम्रो प्रस्तावको प्रार्थनाले हामीले गरेको प्रस्तावद्वारा चाहिँ परमेश्वरले अवश्य आफ्नो मन फर्काएर यी डरलाग्दो हामीपट्टि हाम्रो अघि आएका यी डरलाग्दो कोरोना भाइरस भन्छ है, महामारी भन्छ, यस्तो महामारी डरलाग्दो दिनहरूलाई परमेश्वरले थाम्न सक्नुहुन्छ है। त्यस्तो कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने रहेछ है। यसै कारण आज हामीलाई परमेश्वरपट्टि चाहिँ हामीले पुरा याद गर्नुपर्ने रहेछ। हामीले परमेश्वरको अगाडि चाहिँ हामीले पूर्ण प्रस्ताव हृदय लिएर आउनुपर्ने रहेछ। यसै कारण दाउदले पनि जब भुल गरे, जब गल्ती गरे, दाउदले आफ्ना भुलहरूलाई मानिले, गल्तीहरूलाई मानिले। यसै कारण उहाँले भन्नुहुन्छ, हे प्रभु म गल्ती नै गरेको हो, मैले पाप गरेको छु, मलाई त्यो हिसाबले मस्काउनुहोस् र मलाई पवित्र बनाउनुहोस्, मलाई हिउँ जस्तो सेतो बनाउनुहोस् है, म भित्र त्यो शुद्ध मन दिनुहोस् है, म भित्र त्यो स्थिर आत्मा दिनुहोस्। भजन सङ्ग्रह 51 हामीले पढ्दा हुँदै 7 पद तल्ला गएर 10-11 पद अनि तल्ला भागमा जाँदाखेरि दाउदले टुटेको मन प्रस्ताव हृदय चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्ने कुराहरू हामीले पढिरहन्छौँ है। यसकारण यो भजन सङ्ग्रह 51 अध्यायको हामीले पढेर जानुपर्छ। पढ्दिनु 7 पद। हिसाबले मलाई चोख्याउनुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हिसाबले मलाई मस्काउनुहोस्। आज हाम्रो हृदय साँच्चै नै त्यो सेतो हिउँ जस्तो चोखो र शुद्ध भएन भने हामीले गरेको प्रार्थना चाहिँ व्यर्थ हुने रहेछ है। यसै कारण आज दाउदले जस्तै टुटेको हृदय लिएर हामीले पनि हामीभित्र त्यो शुद्ध मनलाई माग्नुपर्छ, स्थिर आत्मालाई माग्नुपर्छ है। पढिदेऊ त त्यो 11 पद। हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जिनुहोस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस् है। अनि हामीभित्र त्यो शुद्ध मन स्थिर आत्मा छ भने चाहिँ साँच्चै नै जब हामी परमेश्वरको अगाडि जान्छौँ हाम्रो हृदय त्यसै पनि फुटेर आउँछ, हृदय त्यसै पनि रोएर आउँछ परमेश्वरको अगाडि है। हाम्रो भुललाई, हाम्रो स्वीकारलाई हामीले देख्न सक्छौँ है, हाम्रो गल्तीलाई हामीले देख्न सक्छौँ, हामीले गरिरहेको व्यवहारलाई हामीले थाहा गर्न सक्छौँ। यसै कारण आज सर्वप्रथम हामी परमेश्वरको अगाडि जानुपर्छ, आफ्नो प्रस्तावी हृदय लिएर, चोखो हृदय लिएर, शुद्ध हृदय लिएर है, एउटा स्थिर आत्मा लिएर जब परमेश्वरको अगाडि गएर हामीले टुटेको मन, टुटेको हृदय लिएर परमेश्वरसँग हामी प्रार्थना गर्छौँ भने त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ है। यसकारण पढ्दिऊ। टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न है।
यो परमेश्वरले भन्नुहुन्छ है, तिमीले हाम्रो टुटेको हृदयलाई, पश्चाताप हृदयलाई चाहिँ परमेश्वरले तुच्छ ठान्नुहुन्न। यसै कारण सर्वप्रथम हामी हाम्रो हृदयलाई चाहिँ टुटाएर पुरा पश्चाताप गरेर परमेश्वरको अगाडि हामी जानुपर्छ। तब परमेश्वरले हामीलाई है क्षमा गर्नुहुन्छ। हाम्रो चारैतिर आइरहेका यी विपत्ति चारैतिरको विपत्तिबाट हामीलाई सुरक्षा राख्न सक्नुहुन्छ परमेश्वरले। आज परमेश्वरमा मात्रै रहेछ नि त हाम्रो सुरक्षा त है। हामी परमेश्वरमा मात्रै हामी सुरक्षित रहन सक्दो रहेछौँ नि त, अरू कसैमा छैन। यसै कारण हामी जब बाइबललाई हेर्छौँ, बाइबलका वचनहरूलाई पढ्छौँ, आज हामीलाई कति ढाडस कति ढुक्कपना हामी परमेश्वरको वचनबाट पाउँछौँ है। यसै कारण भजन 91 हरेक पदलाई हामी पढ्दाखेरि हामीलाई एकदमै ढुक्क हुन्छ है। हामीले 2 पद र 3 पद पढिदिनु त। 1 पद 2 पद 3 पद भजन 91 को 1 पद 2 पद 3 पद। जो परमप्रभुको गुप्त स्थानमा वास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमप्रभुको विषयमा भन्ने छु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ। मेरो परमेश्वर उहाँमा नै म भरोसा राख्नेछु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनु हुनेछ। है कति सुन्दर वचन है। के हामीलाई परमेश्वरले अगाडिबाटै हाम्रो लागि सान्त्वना पाउनको लागि यस्तो यस्तो वचनहरू राखिदिएको छैन र? यो वचनहरू राखिदिनु भएको छ है। यसै कारण आज हामीलाई हाम्रा शरणस्थान चाहिँ हाम्रा परमप्रभु परमेश्वर हुनुहुन्छ है। उहाँमा चाहिँ हामीले एउटा ठिकाना पाएका छौँ, हामीले यस्तो एड्रेस पाएका छौँ, यस्तो ठिकाना पाएका छौँ जहाँ चाहिँ हामी ढुक्कसँग बस्न सक्छौँ है। ढुक्कसँग हामीले परमेश्वरसँग अडिसिन पाउँछौँ, ढुक्कसँग हाम्रो सबै अवस्थालाई, हाम्रो परिस्थितिलाई उहाँमा ढुक्कसँग हामीले राख्न पाउँछौँ। यसै कारण आज परमेश्वरको वचन हुन्छ, आइरहेका है महामारीहरूबाट तिमीलाई बचाउनेछु। चारैतिर फैलिरहेको महामारीबाट परमेश्वरले मात्रै हामीलाई जोगाउन सक्नुहुन्छ। कुनै पनि है दबाईले, पानीले, कुनै विद्वानहरूले, कुनै साइन्टिस्टहरूले, कुनै पनि डक्टर्सहरूले तयार गर्न सकेन यो दबाई पानी, यो भाइरसलाई हटाउनको लागि, यो महामारीलाई हटाउनको लागि बचाउन सक्दैन। किनकि यो चाहिँ परमेश्वरलाई अवहेलना गरेको कारणले गर्दा, परमेश्वरलाई अति नै क्रोध दिलाएको कारणले गर्दा, परमेश्वरको दृष्टिमा चाहिँ हामी अति नै घृणित भएका कारणले, परमेश्वरकै लोकहरू पनि, संसारको लोक त संसारकै लोक भइहाले होइन। हामीले हेऱ्यौँ भने ठुल्ठुलो कन्ट्रीलाई हेऱ्यौँ भने ठुल्ठुलो कन्ट्रीको अवस्थालाई हामी देख्छौँ, त्यहाँको वातावरणलाई देख्छौँ। आज अमेरिकालाई हेर्छौँ, स्पेनलाई हेर्छौँ, फ्रान्सलाई हेर्छौँ है, इटालीलाई हेर्छौँ, जग्गा जग्गामा यस्ता कुराहरू छन्, यस्ता घिनलाग्दा हामीले सुन्दाखेरि पनि हाम्रो आँगहरू झर्किन्छ। त्यस्तो घटनाहरू, त्यस्तो कामहरू गरिरहेको छ। यसै कारण के परमेश्वर चुप लागेर बस्नुहुन्छ त है? परमेश्वर चुप लागेर बस्नुहुन्न। परमेश्वरले आफ्नो क्रोध खनाउनु भएको छ है। यस कारण यो कुरा चाहिँ आज हामीलाई चाहिँ परमेश्वरले कति ढुक्क बनाउनु भएको छ है। यसै कारण भजन 121 को है 121 को 5 पदले भन्छ है, कति मिठो कुरा रहेछ। यहोवा परमेश्वर चाहिँ हाम्रो रक्षक हुनुहुन्छ है। हामी चाहिँ उहाँको दाहिनेपट्टि अडिसिएर बस्न सक्छौँ है। यो कति मिठो पद रहेछ, पढिदिनुहोस् त। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ है। परमप्रभु नै हाम्रो दाहिनेपट्टिको छहारी हुनुहुन्छ, जहाँ हामीले सबै प्रकारका यस्तो आपद विपद रुवाई चारैतिरको घोर अन्धकारभित्र हामी उहाँको छहारीभित्र लुक्न सक्छौँ है। उहाँ हाम्रो रक्षक हुनुहुन्छ। यसै कारण है आज हामीलाई परमेश्वरले दया अनि अनुग्रह गर्नुभएको छ, उहाँले कृपा देखाउनु भएको छ। आज हामी हताश र निराश हुने होइन। यसै कारण आज हामीले बार बार हामीलाई परमेश्वरको अगाडि जान चाहिँ मलाई कस्तो लाग्छ भने है, यस समय चाहिँ हामी प्रभुको लोकहरूको लागि चाहिँ परमेश्वरको वचन रोमी 8:28 भन्छ है, जे कुरो हुन्छ हाम्रो जीवनमा, जे कुरो आउँछ, जस्तै कुराहरू आउँछ, तर सबै कुरो आएर के गर्छ, मेलमिलाइ भलाइ नै हुन्छ होइन। मेलमिलाइ भलाइ नै हुन्छ। साँच्चै नै के आज भलाइ नै भएको जस्तो लाग्दैन र? हुन त मर्नु त हामीलाई डर छैन। यदि साँच्चै नै महामारीबाटै यो भाइरसबाटै मर्नु छ भने त शरीर त जाओस् है, तर आत्मा त परमेश्वरमा सुरक्षित छ है। तर पनि हामीलाई एउटा कुरा चाहिँ थाहा गर्छौँ, परमेश्वरले जे कुरो ल्याउनु भएको छ, यो महामारी ल्याउनु भएको छ, यो कष्टदायक अवस्था, घोर अन्धकारको समय संसारमा ल्याउनु भएको छ, तर पनि प्रभुले हाम्रो लागि मेलमिलाइ भलाइ नै गर्नुभएको छ। यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ यस्तो लाग्छ, परमेश्वरले जे कुरो गर्नुभएको छ भलाइ नै गर्नुभएको छ। किनकि आज हामीलाई समय थियो, फुर्सद छैन, समय छैन, सेवा जाने समय पनि छैन, कामको व्यस्तता, यता र उता कुद्ने, के गर्नु जाने रे, के गर्नु जाने हर प्रकारको व्यस्तता थियो। तर आज यो भाइरस ल्याएर, यो महामारी ल्याएर सारा संसार जब लकडाउन हुँदा थियो, के गर्ने?
प्रभुको घरभित्र बसेर हामी हर क्षण हर घडी प्रभुको चरणमा जाने है। आज हामी एलसेदाईमा पनि हामी बिजी हुन्थ्यौँ, यता भिजिटिङ जाने, ऊ बिमारी सरी त्यहाँ जानुपर्ने, त्यहाँ जानुपर्ने, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने है। पाहुना आउँछ, दिनरात पाहुनाको सेवा गर्ने है। तर यी दिनमा हामीलाई यस्तो सुन्दर समय पाएका छौँ है, हर क्षण हर घडी हर पल प्रभुको चरणमा जाने है। किनकि हामीले अहिले चेन पिरियड गर्दैछौँ है। हाम्रो बिहानै सोमबार फास्टिङ हुन्छ, शुक्रबार फास्टिङ हुन्छ। अहिले सबैतिर लकडाउन भएकाले सेवाहरू रोकिए तापनि आज हामीलाई लगातार प्रभुको सेवा चाहिँ हामी घरभित्र भएको कारणले गर्दा हामीले परमेश्वरको सेवा चाहिँ गरिरहनु पाएका छौँ है। परमेश्वरको सेवा चाहिँ यस्तो हामीले गरिरहनु, अन्तसम्म आफ्नो दौडलाई चाहिँ हामीले यसरी पुरा गर्नुपर्ने। हाम्रो सबै प्रकारको सेवकाईहरू भइरहेको छ है। सोमबार हाम्रो प्रार्थना हुन्छ है, दिनभरि प्रार्थना हुन्छ है। अनि मङ्गलबार पनि हाम्रो है मण्डली प्रार्थना हुन्छ। अनि बुधबार पनि हाम्रो प्रार्थनै हुन्छ दिनभरि है। अनि बिहिबार पनि हाम्रो कटेज मिटिङ बाहिर गर्न सक्दैनौँ, तर घरभित्रै हाम्रो प्रार्थनाको समय हुन्छ है। अनि शुक्रबार पनि है हामी प्रार्थनामै बस्छौँ। अनि शनिबार सिस्टर्स ग्यादरिङ पनि हामी भेला भएर है सिस्टर्स ग्यादरिङमा पनि हामी प्रार्थनामै समय व्यतीत गर्छौँ है। अनि त्यसमा हामी जति हामी फुल टाइम वर्कर प्रभुको घरमा जति छौँ, हामी सेवाको लागि प्रभुलाई आफ्नो जीवन दिएका छौँ। हामी सबै पालैपाली हाम्रा जवान छोरीहरू आएको छ, उहाँहरूको गवाईहरू सेयरिङ गर्दै एउटा आनन्दको समयलाई उपभोग गर्न पाइरहेका छौँ। यसै कारणै आज हाम्रो जीवनमा जे कुरो हुन्छ मेलमिलाइ भलाइ, तर सबैभन्दा ठुलो कुरो हामीलाई परमेश्वरले केही हाम्रो जीवनबाट चाहनुहुन्न रहेछ। हामीलाई चाहिँ एउटा पश्चातापी हृदय, टुटेको हृदय, आज हामीले एकदमै पश्चातापी हृदय रहेछौँ उहाँको चरणमा गएको उहाँले चाहनुहुँदो रहेछ। यसकारण आज तपाईँहरू पनि उपवाससहित प्रार्थना बस्नु भएको छ है। आज सम्पूर्ण आज योएलको किताब है हामीले 2 अध्यायको 12-13 पद अनुसार सम्पूर्ण रूपले हाम्रो हृदय फटाएर परमेश्वरको नजिकमा हामी जानुपर्ने रहेछ। परमेश्वरको अघि चाहिँ हामीले खुसी पार्ने प्रार्थना गर्नुपर्ने रहेछ है। परमेश्वरलाई खुसी पार्ने, परमेश्वरलाई प्रसन्न तुल्याउने है हामीले प्रार्थना गर्नुपर्ने रहेछ। यसै कारण जब हामीले एउटा कुरा, मैले यो बाइबल पढिरहँदा एउटा कुरालाई मैले थाहा गरेँ है, सबैभन्दा परमेश्वरले हामीलाई नम्र बनाउन चाहनुहुन्छ। आज हामीमा नम्रता नभएको कारणले गर्दा हामी धेरै घमण्ड गरी पठाउँछौँ, धेरै भुल गरी पठाउँछौँ। धेरै प्रकारका व्यवहारले यो नम्रता र धीरज र सहनशीलता हाम्रो जीवनमा नभएको खण्डमा आज हाम्रो जीवनमा धेरै प्रकारका यस्ता कुराहरू आउँछन् जुन कुराले चाहिँ परमेश्वरलाई हामी रिस दिलाउँछौँ, परमेश्वरलाई क्रोध दिलाउँछौँ, परमेश्वरलाई आज हामीले एकदमै अप्रसन्न तुलाउँछौँ है। यसै कारण तर पनि परमेश्वरले चाहिँ हामीलाई नम्र भएको चाहनुहुँदैछ है। मैले एउटा अध्यायमा च्याप्टरमा पाएँ है, त्यो पढिरहेको थिएँ है। त्यो चाहिँ मत्तीको किताब 15 अध्यायमा एउटा कनानी स्त्रीलाई मैले पाएँ है। एउटा कनानी स्त्री है, जो चाहिँ अति नै एकदम कठोर, आफ्नै जातित्वमा आफ्नै धर्म कर्ममा बाँधिएको है। उसलाई प्रभुलाई विश्वास उसले गरेको थिएन, तर यति सुन्यो कि प्रभु यीशु ख्रीष्टले धेरै रोगी बिरामीहरूलाई चङ्गाई गर्दै जाँदा, बिमारीहरूलाई जाति गर्दै जाँदाखेरि उसले पनि सुन्यो। किनकि उसको घरमा चाहिँ यस्तो एउटा छोरी थियो जो चाहिँ कस्तो थियो भने दुष्ट आत्माले सताएको थियो है। दुष्ट आत्माले सताएर अति नै दुःखदायी अवस्थामा थियो है। दुःखदायी अवस्थामा हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ है, आज कहाँ जाने त, त्यति बेलै प्रभुले वचन सुनाउँदै आउँदाखेरि है उनले पनि प्रभु यीशु ख्रीष्टलाई भेट्न जाने भयो है। अनि जब प्रभु यीशु ख्रीष्टको अगाडि उनी गए, प्रभु तपाईँले दया गर्नुहोस् न, मलाई मेरो छोरीको यो अवस्था छ, तपाईँले दया गर्नुहोस् न, मेरो छोरीलाई जाति गरिदिनुहोस् न भन्दाखेरि त्यति बेला चाहिँ के भयो भन्दाखेरि है, प्रभुले के भन्नुभयो, आज मलाई आफ्नो इजरायली आफ्ना लोगहरूको मध्येमा पठाएको, मलाई कसै अरू जातिहरूमा पठाएको होइन भनिकन प्रभुले भन्नुभयो। तर पनि म माथि दया गर्नुहोस्। हेर, यो चाहिँ म चाहिँ इजरायली आफ्ना छोराछोरीलाई दिने रोटी चाहिँ म कुकुरलाई दिँदिनँ। तब ती स्त्रीले के भने, हजुर प्रभु ठिकै छ, कुकुरले पनि त टेबलमा झरेको चुरचार खान्छ भने आज के मैले पनि त्यो कुरा पाउँदिनँ र हजुरले गर्नुहुन्न र भन्दाखेरि प्रभु छक्कै पर्नु भयो। हे नारी, तिम्रो कति ठुलो विश्वास। त्यो नारीको नम्रतालाई देखेर प्रभु पनि छक्कै पर्नु भयो। आज हामीलाई के कसैले कुकुर भन्यो भने हामी सहन सक्छौँ र? कुकुर शब्द हामीलाई गर्यो भने हामी सहन सक्दैनौँ, किनकि हामीमा नम्रता छैन है। यसै कारण आज हामीले सहन सक्दैन। यसै कारण आज प्रभुले भन्नुभयो, छोरी तेरो विश्वास त कति ठुलो, जाऊ तिम्रो छोरी जाति हुन्छ। यस्तो कुराले चाहिँ जब हामी नम्र हुँदो रहेछौँ, झुक्दो रहेछौँ, हामीले प्रभुको अगाडि सबै कुरो नम्रताको साथ मानिलिँदैछौँ भने चाहिँ परमेश्वरले अचम्मको काम, एउटा अद्भुत काम हाम्रो अघि गर्नु हुँदो रहेछ परमेश्वरले। यसै कारण है आज हामीलाई
परमेश्वरको अगाडि चाहिँ आफ्नो भुल आफ्नो गल्तीलाई मानिलिनु पर्ने समयहरू रहेछ है। आज हामीले यी दिनमा आफ्नो व्यवहारलाई आफ्नो स्वभावलाई हामीले मानेनौँ भने चाहिँ अवश्य हो यो प्रकारका समयहरू हाम्रो अघि पनि छ। हामी पनि यस्ता महामारीको चपेटमा भएर आज परमेश्वरलाई दुखित तुल्याउन सक्छौँ है। यसै कारण आज प्रभुले हामीलाई सहायता गरेका हुन्। आज हामीलाई अनुग्रहको सिंहासनमा नि आएका छौँ। अनुग्रहको सिंहासनमा नि बसेर हामीले यस्तै प्रकारले हृदय फटाएर है। तपाईँहरूले सुन्नुहुँदैछ बहिनी? हेलो हेलो ए सुन्नुहुँदैछ ए ल ल ल ल टाइम हुँदैछ? टाइम भयो? टाइम त भइसक्यो होला है। यहाँ अनि त्यही म भन्दैछु अन्त सबैभन्दा परमेश्वरले चाहिँ हामीलाई नम्र र है परमेश्वरको अगाडि नम्रताको साथमा आएको। यसै कारण हामीले यशायाको किताब 57 पढ्दाखेरि म चाहिँ नम्र हृदयलाई चाहिँ मन पराउँछु है। जो नम्र छ तिनीहरूलाई चाहिँ म मन पराउँछु भन्नुहुन्छ है। यशाया है 57 को 15 पदलाई किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्तकालमा वास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई। हेर्नु कति मिठो कुरा रहेछ है। यस कारण यस्तो कुरा रहेछ, कति सुन्दर कुरा रहेछ है। परमेश्वरले यस्तो कुराहरू चाहनुहुँदो रहेछ है। यहाँ भन्छ क्योंकि जो महान और उत्तम और सदैव स्थिर रहता है और जिसका नाम पवित्र है वह यूं कहता है। हेर्नुहोस् त हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, सदैव स्थिर रहने परमेश्वर, यति उत्तम र महान परमेश्वरले स्वयं उहाँले भन्नुहुन्छ है। उहाँको नाम चाहिँ कति पवित्र छ है। उहाँले भन्नुहुन्छ है म उच्च स्थानमा बस्छु है, उच्च स्थानमा बस्छु, पवित्र स्थानमा बस्छु, पवित्र स्थानमा म निवास गर्छु है। अनि है उसको सँगमा म रहन्छु जो चाहिँ खेदित छ र नम्र छ है। यसै कारण आज प्रभु यीशु ख्रीष्ट हामीसँग आज नम्र हुन्छौँ, प्रभुको अगाडि नम्र भएर जान्छौँ भने, प्रभुको अगाडि हामी नम्र भएर बस्छौँ भने के हो? प्रभुले हामीलाई सुन्नुहुन्न र प्रभुले गर्नुहुन्न र? उहाँहरू यस्तो नम्र हृदय भएकोहरूसँग चाहिँ हर्षित हुनुहुन्छ अरे, हर्षित हुनुहुन्छ। यसै कारण आज हामीलाई चाहिँ नम्र भएर प्रभुको अगाडि जानु है। योएल हामीलाई 2:12-13 पद लिएर परमेश्वरको अगाडि जाउँ, प्रार्थना गरौँ, प्रस्ताव गरौँ है। अनि परमेश्वरले हाम्रो प्रस्तावसहितको प्रार्थना सुन्नुहुन्छ। यी दिनहरूमा आएका विपत्तिहरूबाट परमेश्वरले मात्रै हामीलाई सुरक्षा गर्नुहुन्छ। यसै कारण भजन सङ्ग्रह नपढौँ, भजन सङ्ग्रह 91:10 पदमा भन्छ म यी सबै विपत्तिहरूलाई तिमीहरूको घरको वरिपरि आउन दिदिनँ, किनकि तिमीहरूको घरको वरिपरि मेरो स्वर्गदूतको पहरा दिन्छ। कति मिठो कुरा हेर्नुहोस् त, परमेश्वर कति दयालु हुन्छ। यसै कारण हाम्रो वरिपरि उहाँले त्यो स्वर्गदूत राखिदिनु भएको छ है। यसै कारण आज हाम्रा अगाडि पछाडि सबै उहाँले सुरक्षा दिनुहुन्छ। हाम्रो अघि त्यो विपत्ति आउन दिनुहुँदैन है। यसै कारण आज हामीलाई परमेश्वरले गरेका हुन्। आज यी दिन हामी यस्तै हृदय लिएर, यस्तो प्रस्ताव हृदय लिएर, टुटेको हृदय लिएर आज हाम्रो भुल गल्ती जहाँ जहाँ हामी चुकेका छौँ, हाम्रो बिराएका छौँ, हामी घमण्डी बनेका छौँ, हामीले बिराएका छौँ, हामी स्वार्थ बनेका छौँ, परमेश्वरको सेवा श्रद्धा भक्ति हामीले असल हृदयले गरेका छैनौँ भने आज हामी पस्तापी हौँ है। तोडेर जाउँ, प्रभुको अगाडि तोडेर जाउँ त उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ है, प्रार्थनालाई सुन्नुहुन्छ र हामीमाथि दया देखाउनुहुन्छ है। यो सानो विचारमा परमेश्वरले आशिष दिएका हुन्। फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।